प्रिय आजकल तिमी कसका लागि कविता लेख्छौ आजकल तिमी कसका लागि कविता लेख्छौ तिम्रा पंक्तिहरुमा म भेटिन छाडेकी छु तिम्रा सम्बोधनहरु किन मौन छन् मलाई जवाफ चाहिएको छ मेरो कविताको शीर्षक चाहिँ मैले राखेको छैन कुनै दिन तिमी जुन बन्यौ भने कुनै दिन म जुन बनेछु भने कुनै दिन तिमी जुन बन्यौ भने कुनै दिन म जुन बनेछु भने तिमी बन्यौ भने यतैबाट हेर्ने छु तिमी मुस्कुराएको तिमी बन्यौ प्रतीक्षा तिमी बन्यौ भने यतैबाट हेर्ने छु म मुस्कुराएको कुनै दिन तिमी जुन बन्यौ भने या कुनै दिन म जुन बनेछु भने तिमी बन्यौ भने यतैबाट हेर्ने छु तिमी मुस्कुराएको तिमी पूर्णिमाको जुन झैँ नमुस्कुराउनु प्रतीक्षा कृपया तिमी पूर्णिमाको जुन झैँ नमुस्कुराउनु किनकि पूर्णिमाको मुस्कान मन नपर्ने होइन मलाई किनकि पूर्णिमाको मुस्कान मन नपर्ने होइन मलाई मुस्कानमा देखिएको दाग मन पर्दैन मलाई जुनको सुन्दरताको मात्रै कथा लेख्नु छ मलाई जुनको सुन्दरताको मात्रै कथा लेख्नु छ दाग भए कि दाग नभए कि जुनको मात्रै बयान गर्नु छ यदि म जुन बनेछु भने यतैबाट हेर्ने छु तिमीलाई यदि म जुन बनेछु भने यतैबाट हेर्ने छु तिमीलाई सम्झनाको चिठी पठाउने छु उज्यालोको पहिलो किरणसँगै बुझ्नु तिमीले त्यो उज्यालोको उज्यालो मैले पठाएको चिठी हो भनेर तिमी तिमी जुनको सुन्दरताको बयानमा कथा नलेख्नु कविता नलेख्नु बरु सक्छौ भने एउटा गीत गाउनु पूर्णिमामा देखिएको दागको बयानमा किनकि त्यो जुनमा म दाग भएर बसेको हुनेछु धन्यवाद